हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। आज हामी यस्तो ठाउँ घुम्न जाँदैछौँ कि त्यो ठाउँ नेपालमा मात्रै नभएर विश्वभरि नै प्रसिद्ध रहेको छ। नेपालका मात्रै पर्यटक नगरेको ठाउँमा विश्वका नै आउँछन्। र कुन ठाउँ होला भनेर अलिकति तपाईँले गेस गर्न सक्नुहुन्छ। तर म त्यहाँ गइसकेपछि तपाईँले थाहा पाउनुहुनेछ यो ठाउँ रहेछ भनेर। थाहा पाउँदा पाउनुहुन्छ र मेरो साथमा हुनुहुन्छ विकास सर हुनुहुन्छ, अनि यतातिर हुनुहुन्छ हाम्रो के बालकृष्ण सर, अनि एकजना मिस हुनुहुन्छ। हामी चारजनाको टिम चाहिँ आज लुम्बिनी घुम्नलाई जाँदैछौँ। लुम्बिनी घुम्नुको फर्स्ट टाइम हो है, अहिलेसम्म गएको थिएन। अरू ठाउँ त धेरै ठाउँ घुमियो, रमाइलो गरियो। भिडियोमा हेर्नु होला। अहिलेलाई अरू भ्यूहरू देखाउने छु। अहिलेलाई गाइज हामी चाहिँ भैरवाको लागि बसमा बसिसकेको छौँ। हाम्रो एउटा मिस हुनुहुन्छ पछाडि तर पनि त्यही नै हुनुहुन्छ है। अनि हामी हिँडिसकेका छौँ। पछि बिस्तारै I'm going to Bhairava, Budol to Lुम्बिनी। यो चाहिँ गाइज हामी भैरवा पुगिसकेका छौँ। दृश्य तपाईँले देख्न सक्नुहुन्छ। वालाले मेरो भोइस नबुझेर मैले आफ्नै भोइस अनि गाइज हामी सक्नुहुन्छ एकछिन सर, म एकछिन सर्लक घुमेर आउँछु है। एकचोटि हेर्न सक्नुहुन्छ। अब तपाईँहरू यहाँ प्रत्यक्षमा नआए पनि मेरो भिडियो मार्फत पनि दर्शन गर्न पाउनुभएको छ। अनि हामी चाहिँ त्यहाँबाट यहाँ आएको थियौँ र यहाँ तल्लो तला हुँदै माथिल्लो तला हुँदै यो तलासम्म आइसकेका छौँ। र यहाँ धेरै विदेशी पर्यटकहरू आउनुभएको छ। र यो युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। यो चाहिँ लास्ट तला हो हात्तीको चाहिँ। अब म यहाँ सर्लको तपाईँलाई घुमेर देखाउने चाहिँ साह्रो ठुलो छ। क्यामेरा भएको क्यामेराबाट भ्यूहरू दिनुको लागि खिच्नुको लागि चाहिँ बवाल हुन्थ्यो है। तर यो ठाउँ यो चाहिँ के लेखेको रहेछ ठिक छ, जे हो नि। हाम्रो चाहिँ टाढाबाट पर्यटकहरू आउनुभएको छ। अरू भ्यूहरू पनि म तपाईँलाई देखाउँदै जानेछु। र यहाँ चाहिँ घुमेर म यस्तो हेरिरहेको छु। तर गाइज हल्का घाम चाहिँ अलि बढी मात्रामा घाम नै छ। शीतल त छैन, यतातिर अलिक शीतल छ। अनि चाहिँ अब हामीले अघि एउटा दलमा गएको थियौँ है। अघि मैले भनेको थिएँ नि मन्त्र पढ्छु भनेर। फाइनली गाइज हामी चाहिँ त्यहाँबाट यहाँ आइसकेको छौँ। र त्यहाँबाट यहाँ आउने क्रममा बल्ल चाहिँ हामीलाई एउटा शीतल लागिरहेको छ। त्यही यस्तो घाम परिरहेको छ। सायद गौतम बुद्धको मन्दिरमा सूर्यदेवको कृपा परेको होला जस्तो लाग्छ है। मलाई तपाईँलाई के लाग्छ कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला है। हामीले चाहिँ यो मन्दिर आइसकेका छौँ। हाम्रो यो मन्दिरको नाम के होला सर खास? यो मन्दिर चापाले बनाएको मन्दिर हो है। म मिस्यो थाहा छैन। ए हजुर परिबाट आउनुभयो घुम्नु है? ए हजुर फर्स्ट टाइम आउनुभयो घुम्नलाई? ए हजुर भिडियोमा देखाउनु केही फरक पर्दैन हजुरलाई? ओके थ्याङ्क यू। फर्स्ट टाइम आउनुभएको रहेछ है गाइज। अब चाहिँ हामी अटोमा चढिसकेको। हाम्रो एउटा दाइ हुनुहुन्छ। अब दाइ उमेर कति पर्छ गर्नु त? अन्त पनि दाइ पनि ए ल दाइ नै हुनु रहेछ। हामी भर्खर अब गाडी यो अटोमा चढियो। हाम्रो टिमहरू चाहिँ पछाडि हुनुहुन्छ, हाम्रो सर अनि मिस। अनि चाहिँ जस यहाँ चाहिँ रमाइलो नै भयो। घाम हल्का घाम चाहिँ थियो है, तर रमाइलो भयो। यसपछिको भ्यूहरू पनि म तपाईँलाई देखाउँछु कृपया भिडियोमै। लुम्बिनीको यो कुन मन्दिर विकास सर? थाउजन्ड गुम्बा। थाउजन्ड गुम्बा मतलब यहाँ 1000वटा मूर्ति छन् अरे है। मलाई पनि फर्स्टपल्ट टाइम थाहा भयो, थाहा थिएन। आवाज पनि ठोकेर अर्कै आएको छ मेरो है माथि। यत्र आएको छ है। यो संरचना हेर्न सक्नुहुन्छ। यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ। खोइ कसरी बनाउँछ होला। बनाउने इन्जिनियरलाई सोध्नुपर्छ मिस्टर त। खतरा इन्जिनियर 1000 गुम्बा छन् भनेपछि त खतरा ठाउँै खतरा छ। यहाँ चाहिँ कहीँ यहाँ चाहिँ भर्खर बनाउनु लागेको रहेछ। यतातिर अझै बन्ने सिलसिलामा रहेछ। अब यहाँ हेर्नु भवनहरू यस्तो खतरनाक छन् कि हेर्दा हेर्दा टोपी नै कता खसेर थाहै हुँदैन। अब चाहिँ म तपाईँलाई एक ठाउँ देखाउनु छु है।
ठाउँहरू चाहिँ अब हाम्रो टोलीहरू चाहिँ उता पछाडि साइडतिर हुनुहुन्छ, म चाहिँ यहाँ छु है भन्ने क्रममै छ। र हाम्रो यो गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रमा छौँ हामी। ठाउँमा हेर्नुपर्दा चाहिँ अब धेरै नै अग्लो छ। थाउजन्ड गुम्बा, ओ नाम त खतरा छ है। अनि यहाँ जानु मिल्छ न माथि? उयो माथि वरिपरि यहाँ मिल्छ होला? पर्दैन, भर्खर बन्दैछ कि यहाँबाट हुन्छ। यहाँ चाहिँ बबाल भ्यूहरू छ है। अब यहाँ नीति यहाँ बुझ्नुपर्छ है, त्यो पनि छ यो। फाइनली गाइज मैले चाहिँ सोधिसकेको छु यहाँ भित्र घुम्नु मिल्छ कि नै भनेर। मिल्छ अरे, माथि चाहिँ जानु मिल्दो रहेछ है, केही नीति नियमहरू होला नि त, त्यसैले गाइज अब उताबाटै यहाँ त आउने है, कराएर चिल्न कमाउनु छु, फास्ट कुद्नुपर्छ है। हे मिल्छ ल, हाम्रो भ्रमण टोलीहरू आउनु सक्नुहुन्छ। भित्र चाहिँ मिल्छ अरे घुम्न, माथि जानु मिल्दैन है। माथि चाहिँ जानु मिल्दैन अरे, माथि कि माथि तलतिर? यहाँ यता भित्र चाहिँ मिल्छ अरे। फाइनली गाइज हामी चाहिँ यो सिकापुरले बनाएको मन्दिरमा आइसकेका छौँ। र यो ठाउँहरू चाहिँ यस्तो हो नि गाइज, जुन ठाउँहरू चाहिँ हेरौँ जस्तो लाग्ने कि त्यहाँ गएको थियौँ, त्यहाँ मूर्तिमा भित्र गएर हेरौँ जस्तो लागिरहेको थियो। र यहाँ यो पनि हेरौँ जस्तो लागिरहेको छ नि, यस्तो ठाउँहरू छ। वा मलाई त एकदम दामी लाग्यो है, फर्स्ट टाइम आएको। र यो मन्दिर हेर्नुहोस् झन्, हामी चाहिँ यता राम्रो नकर्दैछौँ। हामी मिसलाई कस्तो लाग्दैछ यो? कस्तो राम्रो हुन्छ नि अब है। पहिला आउनुभएको थियो किन हजुर? फर्स्ट टाइम ए है, मेरो पनि फर्स्ट टाइम हो यहाँ आएको चाहिँ। विकास सर मात्रै सेकेन्ड टाइम भएछ क्या, हाम्रो त फर्स्ट टाइम। अनि हाम्रो बालकृष्ण सर यता क्यामेरातिर हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई आज? एकदम राम्रो। कस्तो राम्रो हो? मिसले पनि राम्रै भन्नुभयो, खै नराम्रो छैन नि? कस्तो छ विकास सर, कस्तो लागिरहेको छ? सर कस्तो लागिरहेको छ भन्नुहोस् सर, तपाईँको प्रतिक्रिया सुन्न चाहन्छु कि म। बवाल छ है, एकदम बवाल नै छ है, म त शब्दमा व्यक्त गर्न सक्दैन सर। र हामी चाहिँ भित्र पसिसकेको छौँ। यहाँ विभिन्न मन्दिरहरू मूर्तिहरू भएका छन्। भित्र चाहिँ एकदम बबाल खालको ठाउँहरू छ। फाइनली गाइज हामी चाहिँ मन्दिरको भित्र प्रवेश गर्दैछौँ। र यहाँ फाइनली गाइज हामी चाहिँ लुम्बिनी क्षेत्रमा विभिन्न कन्ट्रीहरूले बनाएका मन्दिरहरूको अवलोकन गर्ने श्रृङ्खलामा नै छौँ। र अहिले चाहिँ हामी जर्मनीले बनाएको, युरोपेली राष्ट्र जर्मनीले बनाएको मन्दिरमा भिजिट गर्नका लागि गइरहेको छौँ। अनि अब यहाँ चाहिँ गइसकेपछि म भ्यूहरू देखाउने छु भिडियोमा, धन्यवाद। अनि गाइज हामी चाहिँ मन्दिरभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। गर्मी त हेर्नु यस्तो गर्मी छ, अब के भनौँ, जाडो महिनामा घुम्न आएको एकदम बेस्ट हुने रहेछ। अब चाहिँ हामी गर्मी महिना आयो, त्यस भ्यूहरू चाहिँ दामी नै छ है। यतातिरको पार्कहरू जस्तो टक्क मन्दिरहरू दामी दामी ठाउँहरू बनाएको छ मिलाएर चट्ट। अनि यो जर्मनी, मलाई यसमा चाहिँ केमा खुसी त अचम्म केमा लागिरहेको छ भने हामीले युरोपेली कन्ट्रीहरू देखेको छैनौँ, एसियाली अरू कन्ट्रीहरू देखेको छैनौँ, तर पनि त्यो देशले बनाएको संरचनाहरूको अवलोकन गर्दैछौँ क्या। मन्दिर के हो ठ्याक्क यसको नाम त मलाई पनि थाहा भएन है, यहाँ आउने पर्यटकहरूलाई थाहा होला। हेर्नु पाएको छ। र हाम्रो यता भ्लगर विकास सर पनि हुनुहुन्छ, उहाँ आफ्नो भ्लगमा व्यस्त हुनुहुन्छ। हामी चाहिँ अब भित्र जाँदैछौँ।
म तपाईलाई यो सम्पूर्ण ठाउँको भ्यूहरु देखाउँदैछु, देखाउने श्रृङ्खलामा नै छु। सानो भ्लगरहरु ठाउँ त ठुल्ठुलो घुम्छौँ है। ल ठाउँहरु कमेन्ट गर्नु होला है। जर्मनीले बनाएको है। एकदम दामी दामी ठाउँहरु छ। यहाँ ठाउँमा कस्तो छ भन्दा जति फोटा खिचे पनि मन मर्दैन के, फोटा नखिच्यो भने लाग्दैन। अझ तिर्खा लाग्छ के फोटा खिच्ने मन भिडियो होला है। यतातिर यहीँ घुम्ने हो। फोटा खिचेपछि यहाँ किचम लाग्ने ठाउँ छ कि। अब यहाँ कमेन्ट गरेर साध्य नै छैन। तपाईँलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। अब यहाँ नआए पनि म तपाईँलाई भ्रमण गरिदिएपछि एक ठाउँहरू देखाइरहेको छु भ्यूहरू। यतातिर पनि वरिपरि देख्न सक्नुहुन्छ। अब त के कुरा गर्ने है, फोटा खिच्यो भने चाहिँ मोबाइलको स्टोरेज नै फुल भइहाल्छ। दामी नै छ जस भ्यूहरू। अब एकछिनमा म टक्क फोटासोटा यसो क्लिक पनि गरिहाल्ने हो। मोबाइल चाहिँ होइन, ठुलो आइफोन मोबाइल होइन, टक्क सानोतिनो मोबाइल रियलमी मोबाइलमा चट्ट पारेर फोटा खिचेर। यो चाहिँ जर्मनीले बनाएको मन्दिरको संरचनाको भ्रमण एक चक्कर चाहिँ घर भ्रमण गरेर सकियो। अब फोटा खिच्छौँ हामी है गाइस। त्यति बेलासम्म भिडियोमा साथ रहनु होला। त्यसपछि हामी फ्रान्सले बनाएको मन्दिरमा जानेछौँ लाको। अब अर्को चाहिँ फ्रान्सले बनाएको मन्दिरमा जानु भएको। टोपीहरू चाहिँ अहिले चाहिँ विभिन्न देशहरूले बनाएका विभिन्न क्षेत्रका मन्दिरहरूमध्ये अब चाहिँ हाम्रो देशमा बनाएको मन्दिरमा हामी जाँदैछौँ। र फ्रान्सले बनाएको जर्मनीले बनाएको भ्रमण गरियो। र त्यो अबको हाम्रो यो दृश्य चाहिँ नेपालले बनाएको मन्दिरहरू देखाउनेमा केन्द्रित राख्नेछ। अब चाहिँ हामी अर्को मन्दिर जाँदैछौँ है। अन्त जस्ट अगाडिको मन्दिर। र म तपाईँलाई छविहरू देखाउने नै छु। भिडियोको साथमा रहनु होला। जुत्ता खोल्नु पर्ने रहेछ। मैले जुत्ता खोलेर चाहिँ अब टोलीहरू अडियो हुन्छ, सहिलो पर्ने हुन्छ। र यो गेटमा हामी प्रवेश गर्छौँ। हो यो पनि एकदम मोबाइल छ है। यो दृश्य यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। धेरैजना हुनुहुन्छ पर्यटकहरू विदेशी। धेरै जस्तो चाहिँ नेपाली नै देखिनुहुन्छ है। चाहिँ गाइस क्यानाडाले बनाएको मन्दिर रहेछ। अहिले चाहिँ बन्द रहेछ है। हामी यहाँ घुम्ने अब चाइना कोरियाको जाँदैछौँ है हामी गाइस। यो चाहिँ कोरियाले बनाएको मन्दिर अरे। कोरिया उत्तर कोरिया त होइन होला, दक्षिण कोरिया नै होला। त्यसो तानासाई देशमा त कहाँ हुन्छ, कोरिया पनि भएको त हो। ठिक ठाउँको चाहिँ ठिकै छ। पानी खाने ठाउँ चाहिँ रहेछ। ए अलिअलि चाहिँ भ्यू देखाउने छ, त्यति खासै छैन, ठिकै छ। अब कोरिया भन्छ नेपालबाट कोरिया जान खोज्नेहरू धेरै हुन्छन्। अब इन्ट्रेस्ट लाग्नेहरू चाहिँ यहाँ घुम्न आउला नै। जस्ट ठिकै छ, यो राम्रो पनि छैन। अब चाहिँ यो मेन यो चाहिँ बिल्डिङ हो। अब चाहिँ भन्नुपर्दा मेन बिल्डिङ नै हो। अब कस्तो लागिरहेछ आजको यो भ्लग जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनु चाहिँ नबिर्सिनु होला है। यति नै भाइ। यहाँ चाहिँ ग्राउन्ड जस्तो रहेछ है। अरू ठाउँमा मार्बलले टक्क चटक्क छुट्टै खालको बनाएको छ र यहाँको वास्तुकला चाहिँ त्यहाँभन्दा चाहिँ भिन्न खालको छ। यहाँ मार्बल चाहिँ कुनै ठाउँमा नि हामी पाउन सक्दैनौँ है। तर यसको डिजाइन चाहिँ यस्तो खालको छ कि अब कुन डिजाइन तपाईँले कमेन्ट गर्नु होला। यदि यसको सेकुवा बनाउने कहाँ छ हजुर? सेकुवा बनाउने हो र मलाई थाहा छैन है। होला सायद
हामी त्यता घुमिरहेको छौँ भ्यूहरू पनि दामी छ है अब यहाँ टक्क ड्रोनबाट खिच्नु यस्तो ठाउँ भिडियो खिच्न जस्तो रहेछ अब मोबाइल क्यामेरा चाहिँ एकचोटि एक गाउँ घुमाउँ न भूत आउन सक्छ है भूत आउन सक्छ सुनसानी रातमा तिमीलाई सम्झेर हँसाइदिन्छन् यी नयाँहरू छोडेर गएको त्यो दिनलाई सम्झेर सुनसान ठाउँ छ त्यो गीत गर्न मन लागिहाल्यो मलाई त कोरियाले भाषा इन्डियाको छ है लेखेको यो चाहिँ तपाईँले यदि भिडियो हेरेको छ नि यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है यो नेपालको ठाउँमा यो विदेशी नाम लेखेर कहीँ हुन्छ हुँदैन नि विदेशीले बनाएको फेरि यो चाहिँ चाइना सरकारले बनाएको मन्दिर चाइना सरकारले बनाएको पनि एउटा अरूभन्दा छुट्टै खालको रहेछ भर्खर खोल्यो अघि चाहिँ बन्द थियो बन्द भएको कारणले गर्दा कोरियन सरकारले बनाएको मन्दिरमा गएको थियौँ हामी र अहिले चाहिँ खोलेको छ अब यतातिर व्यापारीहरू बस्ने ठाउँको छ पर्यटन व्यवसायहरू यता चाहिँ इलिफेन्टको रहेछ र अनि चाहिँ यो चाहिँ चाइनिजको सरकारको छुट्टै खालको छ कि यसको डिजाइन नै अलि अरूभन्दा भिन्न खालको रहेछ अघि हामीले धेरै ठुलो भवनहरू भएको ठाउँहरू देख्यौँ तर यो चाहिँ अरूभन्दा सानो रहेछ समथिङ एक तला भएको रहेछ र छेउछेउमा बाघको रहेछ र यहाँ चाहिँ तपाईँले यो प्रत्यक्ष रूपमा भ्यूहरू देख्न सक्नुहुन्छ यहाँ धेरै पर्यटकहरू धेरै व्यक्तिहरू पर्यटकहरू आउनुभएको छ यो मन्दिरहरू यो मूर्ति हो जसको नामहरू चाहिँ पूजा भइरहेको छ जस्तो लागिरहेको छ केही भइरहेको छ यो चाहिँ फरक संरचना रहेछ के होला यसको नाम चाहिँ भन्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ प्रार्थना भइरहेको छ जस्तो लागिरहेको छ है प्रार्थना भएको छ है हामी यहाँ चाहिँ मन्त्र पढ्ने के भइरहेको छ यसको बारेमा चाहिँ जानकारी भएन।
गाइजहरु तपाईले यो ठाउँ देख्न सक्नुहुन्छ जुन चाइना सरकारले बनाएको हो। यसमा आफ्नो धर्मका व्यक्तिहरूले चाइनिज व्यक्तिहरूले पूजा अर्चना गरिरहेको छन् र जुन तपाईले दृश्यहरू देख्न सक्नुहुन्छ यहाँ छुट्टै खालको पछाडी स्पिकरमा छुट्टै बोलिएको छ मन्त्र हो के बोलिएको छ अनि यतातिर छुट्टै धर्म अनुसार यो अर्कै बजाएर के गरिएको छ यसको बारेमा मलाई पनि त्यति जानकारी भएन। यदि तपाई यो ठाउँमा घुम्नु भएको छ यो ठाउँमा अवलोकन गर्नुभएको छ यहाँको बारेमा जानकारीहरू बटुल्नु भएको छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। फाइनली गाइज हामी चाहिँ अब मना लुम्बिनीको अब नाम नै मनाङ रहेछ। अब यो मन्दिरमा हामी आइरहेको छौँ र यसको चाहिँ खोल्नु पर्ने रहेछ है। यो चाहिँ मलाई थाहा थिएन म त सिधा हिँडिरहेको के जुत्ता यहाँ खोल्नु पर्ने रहेछ है। ओहो त्यो चाहिँ नियम हल्का थाहा सुरुमा थाहा नभएर ठिक छ जुत्ता खोल्नु पर्दा एकदम राम्रो हो नि। अब चाहिँ जुत्ता खोलिसकेको छु अझ मलाई केही डर छैन। हरियाली गाउँ ठाउँहरू छ यहाँ। अब यस्तो दामी दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। पारीको चाहिँ त्यो मन्दिर र त्यो एउटा के शैली भन्थ्यो त्यो शिखर शैली चाहिँ होइन एक्सक्युज मी मिस त्यो मन्दिर चाहिँ कुन शैलीमा बनेको होला? हाम्रो सरलाई थाहा होला है कुन शैलीमा होला शैली मन्दिर? गुम्बद शैली त होइन यो शिखर शैली जस्तो लागिरहेको छ मलाई। प्यागोडा शैलीमा बनेको चाहिँ मन्दिर रहेछ है। माथि ठाडो छ कि चुच्चो छ हल्का तर प्यागोडा नै जस्तो लाग्छ मलाई। प्यागोडाको शिखर हो थाहा भएन अब ठ्याक्क कन्फ्युज भयो। अब ठिक छ जे भए पनि चाहिँ भ्यू चाहिँ यही हो। अनि उ त्यो कुन मन्दिर होला सबै नाम त थाहा भएन। पहिला सुरुमा पढेर आउनुपर्ने है त पढिएन। मनाङ बुझ्न सक्छ जस्तो लाग्छ है। म बि दाहा हङ आमा सिज मदी म ताए गाइस यो चाहिँ के हो तपाईले नै कमेन्ट गर्नु होला है। यो संस्कृत भाषा हो। अब यो मनाङको संस्कृति मनाङको जुन पौराणिक इतिहास चाहिँ धेरै पुरानो तपाईँले विद्यालयमा पढ्ने क्रममा पढ्नुभयो होला र हाम्रो त सरहरूले मिसहरूले पढ्न कोसिस गर्दै हुनुहुन्छ। खोइ के हो हाम्रो मिसहरू त अलिक टाइमै हुँदोरहेछ मलाई त आउनु नपर्न खासै। अनि यहाँ के लेखेको छ माथि मा म भ के लेखेको छ गाइज तपाईँले त भन्न सक्नुहुन्छ है। ढका डिक्का दिएको छैन अब कसरी हो खै। पुरानो वास्तुकलाहरू छ यो पुरानो शैलीमा बनेको छ। सबै शैलीहरू त अब यो पढ्नु नै पर्छ टक्क लाएर। यो पनि त्यही नै हो जुन नै बनिरहेको छ नि यहाँ लेखेको छ। अनि यो चाहिँ यस्तो हरियाली यस्तो दामी ठाउँ देखिरहेको छ कि यहाँबाट अन्त यसलाई छोडेर जानै मन लागिरहेको छैन तर के गर्ने है सधैँ बसेको हुँदैन। अब यो चाहिँ यो पनि मन्दिर हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले अगाडि बढेँ है। यहाँ चाहिँ विभिन्न मूर्तिहरू रहेका छन्। अनि यो चाहिँ अब यो के को मूर्ति हो भन्दाखेरि यो चाहिँ मोटरसाइकल रहेछ है। वासस्थान रहेछ कोही बस्नुहुन्छ होला यहाँ चाहिँ अब हेर्ने व्यक्तिहरू बस्नुहुन्छ होला। दृश्य हेर्दा चाहिँ अझ रोमाञ्चक लाग्छ है। यो शैली चाहिँ ठ्याक्क दामी छ जोस्। प्यागोडा शैली हो मैले यो शिखर शैली होइन है प्यागोडा शैली हो। यो प्यागोडा शैली तिब्बतको मन्दिर हो। अब यदि मैले भनेको मिस्टेक छ भने तपाईँहरूले कमेन्ट गर्नु होला यो होइन यो हो भनेर है। अब चाहिँ माथि गइरहेको छ हाम्रो यता सर चाहिँ साइडमा हुनुहुन्छ। म चाहिँ अब माथि गइरहेको छु। यो उसको यो मनाङको भाषा हो। लाइक छैन यो भोट गरेँ यो के कमेन्ट गर्नु होला यो के रहेछ कुन भाषा रहेछ। यो चाहिँ कर्म मन्दिर है। यो चाहिँ कुकुर पालेको रहेछन् है गाइस। ए ठिक छ। यो मान्छे नभएर हो
सो गाइस यो मन्दिर चाहिँ अझ झन् खतरा आकर्षक छ के यहाँ त्यहाँ मन्दिरहरू हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा टक मन्दिरहरू छन् यता चाहिँ गौतम बुद्ध जन्मेको भनेर हेर्ने भनेको एउटा सानो पाइला छ त्यही मात्रै हो अनि यहाँ चाहिँ दियो जल्दन्छ यहाँ चाहिँ हामी यो चाहिँ र महादेवी मन्दिर जानुलाई केही समय चाहिँ यहाँ लाग्दो रहेछ अलि पर जानुपर्छ भन्ने कुरा चाहिँ हामीसँग आएको सरले भन्नुभयो यहाँ फोटा खिच्नेहरू कराउनु चलिरहेको छ र म पनि केही फोटाहरू चाहिँ क्लिक गर्नेछु दिनसम्म भिडियो बनाउनुलाई म तपाईँलाई महादेवी मन्दिर देखाउँछु अहिले फाइनली गाइस हामी चाहिँ यहाँसम्म आइसकेका छौँ र अगाडि चाहिँ क्यामेराले फोटा लिने भिडियो खिच्नु पाइँदैन मोबाइल ल्याउनु पाइँदैन भन्ने कुरा चाहिँ मलाई जानकारी प्राप्त भएको छ र यहाँ थुप्रै व्यक्तिहरू हुनुहुन्छ थुप्रै पर्यटकहरू हुनुहुन्छ र त्यसको माथमा पनि छु र हाम्रो टोली हुनुहुन्छ उहाँ विकास सर किरञ्जना मिस त्यस बालकृष्ण सर र म गरी 4 जना हामी यो ठाउँमा आइसकेका छौँ आज धेरै दिन हो अझ पनि भ्यूहरू देखाउनेछु र अहिले चाहिँ हामी महादेवी फाइनली गाइस हामी चाहिँ महादेवीको मन्दिरमा घुमिरहेको छौँ र अहिले चाहिँ हामी यहाँ छौँ र म छु अनि हामी विकास सर हामी मिस अनि सरको 4 जना हामी आइसकेको छौँ र यो महादेवी मन्दिर खास गरी मलाई हेर्न चाहिँ मन यो थियो है आज यो हेर्न पाइयो खुसी लाग्यो एकदम अनि तपाईँलाई घाम पनि छ भिडियो थोरै नै भिडियो गरेर बनाउनु मिल्दैन है क्यामेरा आइरहेको छ त्यसै कारणले गर्दा मैले यहीँ बाहिरको छु भ्यूहरूमा देखाइरहेको छु गाइस हामी चाहिँ महादेवीको मन्दिरको भित्र चाहिँ प्रवेश गर्नुको लागि तयारीमा छौँ र उताको गेटमा गएको थियौँ त्यहाँ मिल्दैन अरे त्यसैले यताबाट हामी चाहिँ मन्दिरभित्र घुमिसकेको छौँ र यो चाहिँ मेन ठाउँ है यो मेन ठाउँ र म यहाँको त्यहाँ छु र भित्र चाहिँ भिडियो बनाउनुको लागि अलाउरै नै छ त्यसैले हामी यस्तै घुमफिर गऱ्यौँ र यदि तपाईँ घुम्न चाहनुहुन्छ भने यो मन्दिरमा आउन सक्नुहुन्छ हामी चाहिँ एकसार मूर्ति मन्दिरको ठाउँमा आउँदैछौँ विभिन्न मूर्तिहरू देख्न सक्नुहुन्छ तपाईँले ए गाइज जुन मैले भनेको थिएँ अघि 1000 गुम्बा भन्ने यही ठाउँ हो जुन अघि हामी आउने क्रममा यो बन्द थियो यसको खोल्ने टाइम भएको थिएन र अहिले खोलेको छ र म यी दृश्यहरू कर्मशः हजुरलाई देखाइरहेको छु जस्तो लाग्छ त्यसै प्रतिक्रिया पनि दिन नबिर्सिनु होला अब भ्लगको भिडियोको हामी फाइनलमा आइसकेका छौँ अन्तिममा आइसकेका छौँ जुन मैले तपाईँहरूलाई घुम्दा जाँदा बित्तिकै देखाएको थिएन किनकि त्यहाँ बन्द थियो त्यसैले गर्दा भिडियो लामो हुनसक्छ तर चाहिँ खतरा आएको छ चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ त्यो चाहिँ म हजुरको प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत हेर्न चाहन्छु है अनि यो गाइस चाहिँ बुटोलको तिनाउ नदीको दृश्य हो यही नदीमा नै हो रामापिथेकसको पुरानो हजारौँ करोडौँ वर्षको मानिसको अवशेष फेला परेको ठाउँ मूर्ति भन्ने ठाउँमा आइसकेका छौँ अनि यहाँ थुप्रै खालको मूर्तिहरू छन् गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रमा र लुम्बिनी क्षेत्रको आज चाहिँ थुप्रै ठाउँहरू थुप्रै क्षेत्रहरूको बारेमा जानियो थुप्रै कुराहरूको बारेमा अवलोकन गरियो र यहाँ बनाइएका तस्बिरहरू यहाँ बनाइएका
भवनहरू यिनीहरू चाहिँ के रहेछन् भन्दा वास्तवमा विभिन्न देशका चीन, जापान, कोरिया लगायतका थुप्रै मुलुकहरूले यी मूर्तिहरूको यिनी स्थलहरूको निर्माण गरेका रहेछन् र नेपाल र थुप्रै देशहरू छन् है। हामीले अब फरक देशले फरक खालको मूर्तिहरू र जुन देशले जुन कन्ट्रीहरूले बनाएका धार्मिक स्थलहरू छन् त्यो धार्मिक स्थलमा चाहिँ त्यो धार्मिक स्थलहरूमा चाहिँ सोही जुन देशकोले निर्माण गरेको ती देशको व्यक्तिहरू त्यो पूजा गर्ने नि त धार्मिक आस्था राख्ने व्यक्तिहरू आउँदो रहेछ। र बाटोमा गइयो, बाटोमा पनि कोही श्रीलङ्काबाट आउनुभएको रहेछ, कोही चीनबाट आउनुभएको रहेछ, कोही कोरियाबाट, थुप्रै देशबाट आउनुभएको रहेछ। ल एकछिन है सर, म खिचिदिन्छु, सानो भिडियो पाउँदैछु। त्यसैले आज एकदम दामी लाग्यो। तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला र सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै सबै तिहार पनि सबैलाई राम्रो भयो होला। त्यसैले अर्को भिडियो दमदार बनाउने बाचासहित अहिले यो भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, बाई।